त्यो माथि डाँडामा पनि हस्पिटल रहेछ ल, यो आनन्दवन हस्पिटल भन्ने राम्रो रहेछ। हजुर खुलै हो, यस्तो ठुलो हस्पिटल रहेछ यो हाम्रो टिका भैरव भनेर ल, कस्तो राम्रो रहेछ हस्पिटल यहाँ हेर्नु त, आनन्दवन हस्पिटल। हेर्नुहोस् है, यो हाम्रो ललितपुर एरियामा चाहिँ पानी पर्दा पनि भाइहरूले काम गरेर यहाँ बाटोहरू बनाउँदैछ, यहाँ ग्राभल खनाउँदै हुनुहुन्छ उहाँहरूले, ग्राभल त होला नि होइन, ग्राभल खनाउँदैछ। अनि यहाँ हाम्रो भाइहरूले बिचराहरू त पानीमा नरोकिकन काम गरिरहेछ है, यस्तो पानी परिरहेछ झम झम, हेर्नु त यहाँ पानी कन्ट्रोल परिरहेछ ल, हेर्नु न यहाँ आमामा पानी परेछ है, भाइहरूले काम गरिरहेछ काम पर्दा पनि, ए खिचेकै रहन्छ खिचेको लाग्ने खिचेन खिचेन सर्दैनस्, मान्छेको जग्गा खिचेर आइदिनु के अरे झन्, यस्तो सहर जस्तो रहेछ नि है सबै हस्पिटलहरू चाहिँ कहाँनिर, त्यही उसमै हो लेलेमै भएर अहिले अब त्यो ठुलो गाउँमा बनाउँदैछ स्वास्थ्य चौकी अरे, के स्कुल नै यहाँ स्कुल रहेछ के गुप्तेश्वरी कन्जेक्सनै भयो पनि, यहाँबाट गयो भने चाहिँ हाम्रो गुप्त छैन नल्को जानु बाटो यो गुप्तेश्वरी स्कुलको भयो नल्को, राम्रो छ जस्तो है स्कुल, बिल्डिङ पनि राम्रो रहेछ, पढाइ कस्तो छ यहाँतिर पढाइ 12 10 गाउँहरूको पनि राम्रो रहेछ, बस्तीहरू पनि यो हाम्रो कन्जेक्सन गाउँपालिकाको कन्जेक्सनै हेर्ने पनि नम्बर 4 राम्रो रहेछ यहाँतिर, यो ठाउँहरू राम्रो छ, त्यस बाटोहरू 14 फिटको अघिको जग्गाहरू जाने बाटो यही हो, त्यस्तो छ हाम्रो 22-23 किलोमिटर पर्छ उहाँबाट चापाकोटोबाट, साटोबाटोबाट भनौँ चापागाउँदोबाट थाहा भएन हजुरहरूलाई, साटोबाट भने चाहिँ ठ्याक्क अलिक चिन्ला होइन, चापागाउँदोबाट भन्दा नि यहाँ पनि ट्याक्सीहरू के यहाँकै मान्छेको हो कि, यहाँदेखि ट्याक्सी लिएर जाँदा चाहिँ गाउँहरू चाहिँ राम्रो रहेछ है, बस्ती टन्नै भइसकेको रहेछ, बाहिरको मान्छे आएर बसे कि यहाँकै मान्छेहरू, बाहिरको मान्छेहरू चाहिँ बस्ती बनाएको छैन होला अहिले, पछि सिडी बन्दैछ सिडी सेन्टर यहाँ पछि पछि त राम्रो लागेको छैन, त्यो चाहिँ निर्माण भइरहेको छ होइन यो 14 फिटको बाटो, यहाँबाट चाहिँ हाम्रो कन्जेक्सन गाउँपालिका पुग्ने ठाउँ यही हो, कन्जेक्सन पालिका चाहिँ यही उतापट्टिको ए यहीँ माथि यता माथि छ रे जस, राम्रो छ अब हेरेर लिनु न बुझ्नु, जग्गा यही भयो है जग्गा राम्रो छ, अब यो बाटो माथिको 2 रो पनि 13 आना हुनेछ, 8 आनादेखि माथि काटेर दिने रे होइन, यसरी सलक सलक भनौँ नि माथिबाट सरेर मिलाएर लिनु, यही हो जग्गा घर टाँसेको रहेछ, अनि आनाको 1.5 भनेछ दक्षिण मोडाको रहेछ, 2 रो पनि 13 आना 45 आना हुनेछ होइन टोटल, मिलाएर लिनु कति के दिने सोध्नु, यो त तल तल पनि घरहरू छ हाम्रो लल्लु यो बस्तीहरू यहीँनिर छ घरहरू भनौँ, जग्गामा पनि टाँसेको छ घरहरू एउटा घर चाहिँ छ, यसलाई डोजर सोजर लाउनु मिल्छ मिल्दैन सोध्नु होइन, डोजर लाउनु मिल्छ होला यस्तो छ, कृषि खेती गर्ने योग्य छ होला जे भए पनि राम्रो छ, यो रोड यो रोड माथिको भयो बाटो माथिको यहाँ खिच्छु न, यो रोड माथिको के छ यहाँ माथि स्कुल छ क्या माथि घरहरू छ, गीत बजाइरहेको छ माथि कुन दक्षिण मोड आयो नि, कति आना यहाँ चाहिँ
यो चाहिँ डेरो पनि 13 आना डेरो पनि 13 आना काटेर नि पाउँछ जति भन्यो त्यति आना को हिसाब के हो यहाँ चाहिँ 8 आना 10 आना बाटो 14 फिट को 8 आना 10 आना जति काटेर पनि लिन मिल्ने 20 फिट बाटो 20 फिट बाटो हो यो कति आना को यहाँ चाहिँ यहाँ चाहिँ दुई रोपन 13 आना छ दुई रोपन 13 आनामा अब जति अब 8 आनादेखि माथि पाइन्छ होइन आना पैसा चाहिँ भने पैसा 1.5 लाख रुपियाँ 1.5 लाख आनाको 1.5 लाख माथि जाने र माथि जानु पर्दैन होला यो जग्गाहरू यही हो जग्गा चाहिँ कति किलोमिटर होला यो चापागाउँबाट 22 22 किलोमिटर छ हजुर चापागाउँ डो बाटोबाट 22 किलोमिटर कहाँ माथि राम्रो हुने यो घरदेखि बाटो माथिको भएर राम्रो छ